फेरि मेरो तर्फबाट एकचोटि नमस्कार सहित अब अलिकति थोरै कहानीबाट सुरु गर्छु। जब हामीले एनुअल फङ्सन हाम्रो विद्यालय ओएसिस मन्टेश्वरीको चाहिँ वार्षिक उत्सव कार्यक्रम आयोजना गऱ्यौँ र वार्षिक उत्सव कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले शारदा अछामी म्यामलाई बोलाएको थियौँ। शारदा अछामी म्याम मसँग पनि अब 2 वर्ष सँगसँगै पढाइ लम्जुङ हुँदाखेरि पढाइसक्नुभएको साथी र उहाँले चाहिँ यही 2082 वैशाखबाट चाहिँ मन्टेश्वरी सञ्चालन गरिरहनु भएको र उहाँले सञ्चालन गरेको मन्टेश्वरीको भिडियोहरू हेर्दाखेरि त्यो गर्दाखेरि चाहिँ मैले म्यामलाई नै विशेष रूपमा नै आग्रह गरेर तपाईँ चाहिँ मेरो प्रोग्राममा अतिथिको रूपमा प्रमुख अतिथिको रूपमा आइदिनु पऱ्यो र तपाईँबाट मैले केही कुराहरू सिक्नु परेछ। मैले अब अर्को वर्षदेखि मेरो स्कुल अलिकति छुट्टै तरिकाले चलाउनु है म्याम। म्याममा पढाइसकेपछि त्यो पिरियडमा 2-3 घन्टा हामीसँगै बस्छु। सँगै बस्दाखेरि लगभग कुराकानी हुँदाखेरि चाहिँ मैले सञ्चालन गर्दाखेरि चाहिँ मैले फोनिक्सबाट चाहिँ सञ्चालन गरेको कारणले गर्दाखेरि केही परिवर्तन बच्चाहरूमा त्यस्तो परिवर्तन देखिहाल्छ भन्ने त्यो कुरा म्यामले गर्नुभयो। अनि त्यो विषयमा चाहिँ अनि छलफल गरेँ मैले आफैले। म्यामसँग पनि धेरैचोटि नै कुराकानी भयो। रश्मि म्यामसँग पनि प्रोग्राम हुनुभन्दा के अरे ट्रेनिङ स्टार्ट गर्नुभन्दा अगाडि 3-4 चोटि नै छलफलहरू भयो। म त लिन सक्छु कि सक्दिनँ भनेर पनि धेरैचोटि कुरा गरेँ। अनि त्यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ अनि पछि लास्टमा चाहिँ गर्नै पर्छ, यो नगरिकन हुँदैन, केही न केही चेन्ज दिनुपर्छ। हामीले बच्चा मात्रै ल्याएर पढाउनको लागि मात्रै भन्छौँ र पनि हाम्रो भेगको बच्चाले हाम्रो आसपासमा भएका बालबच्चाहरूले चाहिँ उचित शिक्षा, राम्रो शिक्षा पाउनुपर्छ होइन। अब हामीले ल्याएर हाम्रोमा बच्चा आउँछन्, धेरै बच्चा थोप्लिन्छन्, हामी चाहिँ यस्तो कमाउनतिर लाग्छौँ भन्ने त्यस्तोतिर सोचेर होइन कि हाम्रोमा बच्चा आउन् र हाम्रा पेरिफेरीमा बस्ने हाम्रो वरिपरि भएका बालबच्चाहरूले चाहिँ गुणस्तरीय शिक्षा हाम्रो बच्चाले पनि पाओस्। काठमाडौँमा पढ्ने बच्चाले पाउने शिक्षा हाम्रो गोर्खा छिमेटारमा बस्ने बच्चाले पनि पाओस् भन्ने धारणा ध्येयले गर्दाखेरि चाहिँ ल्याउने कोसिस गरेको हो। यो अब सबैजना शिक्षकहरूले एकदम राम्रोसँग टाइममा उपस्थित भएर यो तालिम ग्रहण गर्नुभएको छ। अब सबैले राम्रो यसको बारेमा धेरै राम्रोसँग बुझ्नु भएको छ। अब हामी अर्को आगामी शैक्षिक सत्र अर्कोभन्दा 2-4 दिन नै बाँकी छ, 5-7 दिन बाँकी छ। त्यो शैक्षिक सत्रदेखि हामी मन्टेश्वरी लेभलमा प्ले ग्रुप, नर्सरी, एलकेजी र युकेजीमा 100% हामी यही तरिकाबाट चाहिँ र त्यसपछि 1 देखि माथिको बच्चाहरूलाई पनि बिस्तारै त्यसमा चाहिँ फोनिक्सको तरिकाबाट कसरी सिक्न सकिन्छ, कसरी वर्ड प्रोनाउन्सिएसन गर्न सकिन्छ भन्ने कुराहरूतिर चाहिँ अगाडि बढाउने कोसिस गर्दै जान्छौँ। र यसको लागि अब हामीलाई यत्रो 15 दिनसम्म यस्तो आफूले चिन्दै नचिनेको ठाउँमा कस्तो ठाउँ के हो भन्ने त्यस्तो ठाउँमा आएर पनि बसेर हामीलाई चाहिँ त्यो चाहिँ तालिम दिनुभएकोमा हाम्रो ट्रेनर म्याम रश्मि पाण्डेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यस्तै गरेर अब हाम्रो यो समयको बावजुद समय चाहिँ एकदम प्रतिकूल समय थियो, परीक्षा सञ्चालन गर्नुपर्ने पनि थियो। त्यही समयमा चाहिँ अब बिहान चाँडै आएर ढिलोसम्म बसेर होइन त्यसरी चाहिँ आफ्नो टाइम मिलाउनु भयो। म्यामहरूले पनि एकदम धेरै म्याम सरहरूले सबैजनाले एकदम आफ्नो टाइम चाहिँ मिलाएर आफूले चाहिँ सिक्नुपर्छ, आफूले सिकेको कुरा बच्चालाई दिनुपर्छ भन्ने अवधारणा दिएर चाहिँ एकदम धेरै पेसेन्स राखेर चाहिँ तालिम दिनु भयो। अब त्यसको लागि धेरै आभारी छु। म स्कुलको तर्फबाट धेरै आभारी छु र यसलाई चाहिँ अब एकदम राम्रोसँग एप्लाई गरेर हामीले जसरी पनि हामीले बच्चालाई चाहिँ हामीले सिकेको कुरामा चाहिँ हामी 100% बच्चालाई दिन्छौँ भन्ने मानसिकता तयार गर्दै गर्नुहोस् भन्दै आजको अब कार्यक्रम पनि समाप्त गर्दै हुन्छ नि अब है। यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छ।